कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर मोहनलाल तिवारी। उहाँ फिजिसियन हो। फिजिसियनको रूपमा देवता मेडिकल कलेज र बुटवलको सम्पूर्ण मेडिकल प्रणालीमा कार्यरत डाक्टर मोहनलाल तिवारीलाई हार्दिक स्वागत छ। धन्यवाद तेजेन्द्रजी। कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब, यहाँ फिजिसियन, खास गरी अहिले यो समयमा, बर्खा लाग्ने समय र गर्मीको समयमा, यो समयमा कस्ता कस्ता प्रकारका रोगहरूले बढी मान्छेहरूलाई रोगहरू बढी लाग्ने गर्छ? पहिले त म यो जानकारी गराउन चाहन्छु कि गए सालभन्दा यो साल जुन हामीले बर्खा सिजनमा देखिने रोगहरू हो त्यसको नम्बर नै घटेको छ, मतलब सङ्ख्या नै घटेको छ। हजुर। सजिलरी भेट्ने झाडा पखाला, त्यस पछाडि टाइफाइड फिभर, कताकति डेङ्गु र फाटाफुट्ट, पहिला एक वर्ष अगाडि जुन भरतपुरमा भइरहेको थियो एपिडेमिक्स, स्क्रब टाइफस पनि देखिएको छ। र अर्को कमन भनेको जन्डिस छ, जुन आँखा पहेँलो हुने, त्यसमा चाहिँ अलिकति बेसी फोकस छ। ज्वरो छन्, ज्वरो पनि आएको छ, तर कतिपय ज्वरो केसमा चाहिँ नि के कारणले गर्दाखेरि ज्वरो आयो भने ठ्याक्क पत्ता लागेको छैन, एन्टिबायोटिकसँग राम्रो रिस्पोन्ड गरिरहेको छ। बुढाहरूमा अलिकति निमोनिया भएर आउने, पिसाबको इन्फेक्सन भएर आउने, कोही कोहीलाई अब ल्याबको रिपोर्टले मलेरिया नदेखाए पनि मलेरियाको जस्तो सङ्केतहरू लिएर आउने, अहिले हामीले देखेको चाहिने रोगहरू यिनीहरू यिनी नै हो बेसी। जस्तो यहाँले कुरा गर्नुभयो गत सालभन्दा अहिले घटेको छ भन्नु, खास गरी बुटवल क्षेत्रमा यहाँको कार्य बुटवल रूपन्देहीको कुरा गर्नुभयो होला यहाँले। हजुर। यो घट्नुको कारण चाहिँ बिरामी अथवा व्यक्तिहरूमा सचेतना वृद्धि हुनु अथवा अन्य के कारण होला? यो यसमा दुई किसिमको पाटो हुनसक्छ। एउटा त डेफिनेटली बिरामीहरूको चेतनामै, जस्तो बाहिरको पानी खान हुँदैन, मिनरल वाटर खानुपर्छ, बाटोमा लिएर हिँड्दाखेरि सकेसम्म घरमै खानुपर्छ, बासी खानु हुँदैन भन्ने त्यो चेतना पनि बढेको छ। अर्को चाहिँ हाम्रो डाक्टरको भोल्युम पनि बढेको छ, भनेको चिकित्सकहरू इन कम्पेयर टु लास्ट पहिलो वर्षभन्दा अहिले वर्ष चाहिँ नि हामी चिकित्सकहरू आफैमा पनि नम्बरमा बढेका छौँ, त्यसले गर्दा बाँडिएको पनि हुनसक्छ र जनचेतना डेफिनेटली बढेको छ। यहाँले अघि अलिक कमन भन्नुभयो जन्डिस। हजुर। यो जन्डिस लागेको चाहिँ बिरामीले के कारणले बढी लाग्छ र यो लागेको थाहा पाउनलाई बिरामीले चाहिँ त्यसका लक्षणहरू के हुनसक्छ? यो जन्डिस अब यस्तो छ, विभिन्न किसिमका जन्डिस छन्, तर प्राय अहिले यो सिजनमा, यो सिजनमा देखिने जन्डिस चाहिँ नि हामीले फिको ओरल रुट भन्छौँ, मतलब हेपाटाइटिस ए ओर हेपाटाइटिस ई, हेपाटाइटिस एले गर्दाखेरि या ईले गर्दाखेरि कमन हुन्छ होइन। अब त्यो पनि के को कारणले हो गर्दाखेरि अलिकति सचेत नभएर हामी अब फोहोर मिसिएको पानी खाँदाखेरि, जस्तै अब हामीलाई पानीपुरीहरू मनपर्छ। हजुर। अन्त मसँग रिसाउनु होला व्यवसाय गर्ने मान्छेहरू, तर जड त्यही नै हो, पानीपुरीहरू मनपर्छ, उखु पेलेको मनपर्छ, यो सिजनमा गर्मी हुन्छ मान्छेलाई खान मन लाग्छ, तर अलिकति हेल्दी स्टाटस मेन्टेन गरेर चाहिँ यी सब गरिदियो भने चाहिँ खासै त्यस्तो हुन्थेन, नत्र बाहिर खाने बानी बेहोराले गर्दाखेरि जन्डिस अलिकति बेसी देखिन्छ। र यो सिजनमा जन्डिस देखिने भनेको मोस्ट लाइकली इन्फेक्टिभ जन्डिस भनिन्छ हामीले त्यसलाई, इन्फेक्टिभ हेपाटाइटिस भनिन्छ, दुईवटा कारण मात्र छ, हेपाटाइटिस ए हेपाटाइटिस ई। म 2008 सालमा पाटन हस्पिटलमा आउने बेलामा काठमाडौँलाई यस्तै यो बर्खाको सिजनमा चाहिँ नि क्यापिटल सिटी अफ इन्टरिक फिभर भन्थ्यो, र त्यो बेलामा बेसी देखिने जन्डिस भनेको हेपाटाइटिस ईको कारणले गर्दाखेरि। फेरि फरक छ, बिसिडी यिनीहरू फेरि रगतबाट सर्ने जन्डिसहरू। हजुर। अहिले देखिने जन्डिस प्रायः जसो 99.99% चाहिँ नि ए हुन्छ या ई हुन्छ, र तिनीहरूको उपचार भनेको जस्तो सङ्केत देखियो त्यही अनुसारको उपचार गर्ने हो। जस्तो ए र ई, त्यो चाहिँ बिरामीले चाहिँ कस्तो अवस्थामा यो लागेको होला भनेर उनीहरू अनुमान लाउन सक्ने अथवा चिकित्सक नगएकोमा पनि कति लक्षणहरू चाहिँ के हुन्छ? जन्डिसमा पहिलो देखिने भनेको यो सिजनमा खान मन नलाग्ने। हजुर। त्यस पछाडि बिस्तारै आँखा पहेँलो हुँदै आउने, 4-5 दिन अगाडि जस्तो पातलो पातलो दिशा जाने, त्यो बेलामा 2-3 दिनलाई ज्वरो आउने, मान्छेलाई 2-3 दिनलाई ज्वरो आइसकेपछि 4-5 दिन पखाल लागिसकेपछि सन्चो भयो जस्तो हुन्छ, अनि आँखाहरू लुक्क पहेँलो भएर आउँछ होइन। यी लक्षणहरू, खान मन नलाग्ने, शरीरमा ताकत नआउने, आफूलाई चाहिँ विक फिल गर्ने है, कमन त यिनै नै हो। कोही यो मन्दिस चाहिँ खास गरी महिला पुरुष वृद्ध अलिक बढी चाहिँ यो सिजनमा कसलाई अलिक बढी त्यसले यङ्स्टरलाई देखिन्छ बेसी, यङ्स्टर भन्नाले अब तरुण अवस्थाका मान्छेलाई बेसी देखिन्छ। किन त्यस्तो? उनीहरू नै कलेज जान्छन्, उनीहरू नै स्कुल जान्छन् है, र खानपिनको त्यति राम्रो क्लियर गर्दैन, क्लियर गर्दैन,
बिहान तपाईँले 7 बजे पठाइदिएको बेलुका 7 बजे आउनुहुन्छ, 12 घन्टा त बाहिरै खाएको हुन्छ उसले. त्यो पानी कतिको विशुद्ध पऱ्यो, त्यो खाना कतिको विशुद्ध पऱ्यो, बासी हो कि साजी हो थाहा हुँदैन नि त. यङ्स्टरहरूलाई बेसी दिन्छ. अघि यहाँले पनि कुरा गर्नुभयो, खास गरी अलिक वृद्धहरूको अलिक ख्याल गर्नुपऱ्यो भन्ने कुरा. वृद्धहरूलाई जस्तै दम अथवा अन्य विभिन्न रोग एक प्रकारले कुनै न कुनै च्यापिरहेको पनि अवस्था हुनसक्छ, र यो बेलामा खास गरी वृद्धहरूको केयर घर परिवारले के कुरामा र स्वयं आफै के कुरामा गर्नु पर्ला जस्तो यस्तो छ. वृद्धहरूको कस्तो छ भन्दाखेरि यो झाडा पखाला भनेको वृद्धहरू डराउने बेला होइन. अब धेरैजसो दमहरू देखिन्छ, न्युमोनियाहरू देखिन्छ होइन. वृद्ध अवस्था नै एक हिसाबले हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता कम भएको भनेर बुझ्नु पऱ्यो पहिला. है हजुर, मलाई केही भयो भने मेरो आमाबा डराउनु पर्दैन, मलाई तुरुन्त अस्पताल लिएर जानु पर्दैन. तर एउटा वृद्ध या बच्चालाई केही भयो भने चाहिँ नि जुन मैले रोगसँग लड्न सक्ने क्षमता भने त्यो घटिसकेको हुन्छ उमेर सँगसँगै. सिजन चेन्ज हुँदाखेरि भाइरलहरू पनि चेन्ज हुन्छ. भाइरसलाई त एउटा वातावरण चाहिने त हो, ब्याक्टेरियालाई एउटा वातावरण चाहिने त हो. जाडोको एक किसिमको भाइरस छ, गर्मीको एक किसिमको भाइरस छ, त्यस्तै ब्याक्टेरिया एक किसिमको छ, उभ एक किसिमको छ. वृद्धहरूलाई अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ खानामा टाइममा खाना दिने, टाइममा हो दिने, जसरी हुन्छ उहाँहरूको शरीरको चाहिने रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्तिलाई बढाउने प्रयास गर्ने. र अलिकति पनि शङ्का लाग्छ भने नजिकैको डाक्टर आफू जोसँग कन्सल्ट गरिरहेको छ देखाउँदा राम्रो. किनभने भन्दा गर्मी सिजन भनिरहेको छ, तर अहिले पनि हामीले निमोनिया उपचार गर्छौँ, स्पेसल्ली दमका बिरामीहरू. हजुर, भनेको गर्मी सिजनमा पनि निमोनियाका रोगीहरू हुनसक्छ, हुनसक्यो. त्यसको लागि न्यानो कपडा, खानपान अब वातावरणसँग भिज्ने केही लक्षणहरू देखियो भने, अब दमको बिरामीमा युजली खोकी भइरहेको हुन्छ, खोकी बढ्यो भने, खकारको रङ पहेँलो भयो भने, श्वास प्रश्वासमा गति बढ्यो भने, त्यो बेलामा गएर एकपल्ट आफ्नो डाक्टरलाई भेट्दा राम्रो. यहाँ फिजिसियन खास गरी पछिल्लो समयमा चाहिँ यो मधुमेह, डायबिटिज, चिनी रोग, जे भनौँ, यो रोगको यौनदेखि धेरै मान्छेहरूलाई चाहिँ अहिले एकदम आएको देखिन्छ कि पछिल्लो वर्ष चाहिँ अलिक केही समय यता मान्छेहरू चाहिँ मलाई त सुगर वा अथवा जे भनौँ न यो चिनी रोगको देखिन्छ. यस्तो हुनुका कारण काहीँ खास के होला? यहाँ अलि यङ चिकित्सकको रूपमा यहाँको अध्ययनले के देखाउँछ? अब अध्ययनभन्दा पनि अनुभव जति पनि जर्नलहरू आए, कागजमा लिट्रेचरहरू आए, त्यसले केलाई फोकस गर्थ्यो भन्दाखेरि अमेरिकन सोसाइटी भनेको मतलब वेस्टर्न, र त्यस पछाडि युरोपियन सोसाइटी, तिनीहरूमा बेसी देखिएको थियो. अहिले यही लास्ट 2 वर्ष अगाडि मैले चिनी सम्बन्धीको र थाइरोइड सम्बन्धीको एउटा इन्डियामा गरेको उसमा अहिले एसियनहरूमा मतलब हाम्रो मुलुकमा बेसी देखिएको छ. यो नै तथ्य भनेर भन्दा पनि हाम्रो मुलुकमा छिटो डायग्नोसिस हुन सकेन भनेर बुझ्छु म चाहिँ. हजुर, होइन, किन भन्दा म आफै 15-16 वर्षको बच्चालाई उपचार गर्छु, इन्सुलिन दिन्छु. म आफै 35 भन्दा अगाडि नआएकालाई मेटफर्मिन भन्ने औषधि दिन्छु. बढेको छ, बढेको कारण चाहिँ एउटा ल्याबले हामीलाई राम्रोसँग सपोर्ट नगरेर. यो बढेको हो कि अथवा रो मान्छेलाई चाहिँ हामीले खोजी बढी भएको, खोजी बढी जस्तो म एउटा सिम्पल इक्जाम्पल दिन्छु. थाइरोइड भन्ने डिसअर्डर बुटोलमा आजभन्दा 8 वर्ष अगाडि कतान कता चिज पत्ता लाग्थ्यो, किन हामीसँग मेसिन थिएन. अहिले अब त्यो थाइरोइडको मेसिन यति राम्रो राम्रो ल्याइसक्नु भएको छ कि ल्याबहरूले हामीले स्क्रिनिङ गर्छौँ. छोरी मान्छे छ भने त डिरेक्टली तपाईँले एउटा थाइरोइड गराउनु भनेर. यो सुरुमा पत्ता नलागेको हुनसक्छ, या चाहे नि तपाईँको रोल्पाको बिरामी यहाँ आएर सुगर छ कि नै भनेर जचाउनु पनि त गाह्रो थियो नि. तपाईँको कमी पहुँच कम थियो, हाम्रो देश त्यति विकसित कहाँ हो र अब त्यही हेरिदिने मान्छे पनि थिएन. ठिक छ, हामी सुगरको सरी थाइरोइडको एकछिनपछि कुरा गरौँ. अहिले चाहिँ यो मधुमेह के विषयमा अलिक डिटेलमा कुरा गरौँ, खास गरी के कारणले यो रोग लाग्न सक्ला र यसको लक्षणहरू के हुनसक्छ? मधुमेह लाग्नको कारण पहिला एक वंशानुगत. हजुर, आमा बाबालाई छ भने छोराछोरीलाई हुने चान्सेस धेरै हाई बढ्छ. कतिपय त आमा बुवालाई भएको थाहा पनि न थाहा पनि हुँदैन, त्यो पुरानो पार्ट पास्टको पार्ट होइन. हजुर, अनि अर्को हाम्रो यो अहिले खाने तरिका, हामी त्यति धेरै मासु खान्थेनौँ होला आजभन्दा 10 वर्ष अगाडि. अहिले चाहिँ नि खाने तरिका नै चेन्ज भएको छ कि मान्छेको लिभिङ स्ट्यान्डर्ड. सायद तपाईँ पनि बस्नुहुन्छ होला यहीँभित्र एसी लगाएर, म पनि बस्छु दिनभरि एसी लगाएर, एक्सर्साइज छैन होइन. अब इन्सुलिन बन्ने हो तपाईँको हाम्रो यो सातपत्रेबाट. जति तपाईँको एक्सर्साइज कम भयो, जति तपाईँ सेडेन्ट्री लाइफ बिताउनु भयो, त्यति इन्सुलिन कम पैदा हुँदै जान्छ होइन. र हाम्रो अर्को स्ट्रेसफुल लाइफ पहिला जस्तो पाहाडमा गरे जस्तो सजिलो छैन, त्यसले गर्दाखेरि बढाउनु स्वाभाविक. र
र दोस्रो मैले अहिले पनि भने हामी यति अगाडि बढिसकेका छौँ कि लाभमा पत्ता लाउन सकिन्छ अहिले मान्छेहरू यति जागरुक भएका छन् कि एक वर्षमा लक्षणहरू चाहिँ के हुनसक्छ मधुमेहको अचम्मको छ 507 लिएर आउनुहुन्छ केही लक्षणै हुँदैन व्यक्तिमा फरक छ व्यक्ति व्यक्तिमा फरक छ त्यो जेनेटिक कमनमा के होला जस्तो लक्षण कमनले एकदम अब आफूले शङ्का गर्नुपर्ने कुरा चाहे नि अब तपाईँ बेलुका सुत्नुभयो पहिला एक दुईचोटि बाथरुम जानुहुन्थ्यो पिसाब गर्नुको लागि भने चार पाँचचोटि बढ्न सक्छ पिसाब पटक पटक लाग्छ पटक पटक लाग्न सक्छ होइन अनि त्यस पछाडि तपाईँको तौल पहिला 65 थियो भने घटेर 55 हुनसक्छ अरू रोगमा पनि हुनसक्छ तौल घट्न सक्छ अनि पहिलाभन्दा बेसी खानु मन लाग्छ यो चाहिँ तिनवटा सिम्टम्स भनेको चाहिँ नि मधुमेहको यो तिनवटा लक्षण भनेको चाहिँ किताबमा लेखेको लक्षण तर 507 र 600 आउँदाखेरि पनि बिरामी लक्षण बिना हुन्छ तसर्थ म के एडभाइस गर्न चाहन्छु भन्दाखेरि तर जस्तो तौल घट्नु खाना मन खानामा बेसी मन लाग्नु बेसी मन लाग्नु पिसाब पिसाब छिटो हुनु यो पनि हो भने शङ्का लाग्यो नजिकको चिकित्सकमा गएर एकपल्ट देखाउनु देखाउनु तिर्खा बेसी लाग्छ तिर्खा बढी लाग्नु यो चाहिँ कमन सिम्टम्स भन्छ जुन चाहिँ तपाईँको 50-60% बिरामीहरूमा मात्र देखिन्छ यसको उमेरको कुरा के छ अहिले पछिल्लो समय मधुमेहले चाहिँ उमेरले छिटो लिँदै गएको छ पहिला हामीले 35 चाहिँ नि हरेकलाई सुगर पठाउने गर्थ्यो अब 30-25 पनि यदि लक्षण छ भने पठाउँछौँ हामीले होइन केही त्यस्तो हार्ड एन्ड फास्ट छैन डक्टर सन्तोष पोखरेल हुनुहुन्छ उहाँले 12-14 नानीहरूलाई बच्चा इन्सुलिन दिइराख्नुहुन्छ हजुर त्यो कसरी उ गर्ने त्यसलाई टाइप 1 डायबिटिज मेलाइटिस हुन्छ हाम्रो सातपत्रमा जुन बिटा सेल भन्ने हुन्छ जसले इन्सुलिन निकाल्ने त्यो नै राम्रोसँग बनेको हुँदैन इन्सुलिन कम हुन्छ त्यसर्थ हामीले बाहिरबाट इन्सुलिन दिन्छ त्यस्तै हामीले भेट्छौँ 30-35-40 उनीहरूको केही मधुमेहको रोगीहरूको सङ्ख्या बढ्दैछ बच्चा सबै युवा सबैमा बढ्दैछ एक प्रकारले जटिल रूपमा मधुमेह रोग चाहिँ एसियामा अहिले नम्बर 1 छ भन्नुहोस् न पहिला हामी अमेरिकन स्टडी गर्थ्यौँ युरोपियन स्टडी गर्थ्यौँ ए त्यहाँ बेसी छ भन्थ्यो अहिले पत्ता लाग्न थाल्यो अर्को कारण यो विकास उन्मुख देशहरूमा खास गरी यहाँले अघि पनि जीवनशैलीको कुरा गर्नुभयो एक्सर्साइज खानपान योको कारणले पनि यस्तो नेपाल जस्तो अथवा यो ठाउँमा यस्तो भएको हो कि कस्तो छ भन्दाखेरि खेतीपाती मान्छेले छोडिसके बिहान उठ्ने गएर एक्सर्साइज गर्ने ऊ गर्ने खेतमा खन्ने ऊ गर्ने तपाईँको रोपाइसोपाइ गर्ने यी सब कम हुन थालिसके मान्छे गाडीमा बेसी हिँड्छन् मोटरसाइकलमा बेसी हिँड्छन् लाइफ त हाम्रो अहिले त खास भन्ने भने चाहिँ त एक्सर्साइज बिहीन लाइफ छ कि हजुर होइन कोही टाइम नभएर गर्न भ्याएको छैन कोही टाइम हुँदाहुँदै पनि अल्छी गर्न भ्याएको छैनन् र खानपिनमा पनि हाम्रो देश विकास उन्मुखतिर भन्नुपर्छ मान्छेहरू रेस्टुरेन्ट जान धेरै मन पराउन थाले घरमा भन्दा घरको खेती अर्ग्यानिक खाना खान छोडेर पछाडि तपाईँको अब यो हरिजन चोकतिर जानुहुन्छ नि त्यहाँ लस्करै रेस्टुरेन्ट खोल्याएको छ मान्छेलाई त्यो मन पर्न थाल्यो होइन एक्सर्साइज कम भयो त्यो त एउटा सर्कुलेसन त हो नि मतलब घुमेको हुन्छ कि त्यो तपाईँ एक्सर्साइज गर्नुहुन्छ इन्सुलिन सेक्रिट हुन्छ सुगर घट्छ तपाईँ एक्सर्साइज गर्नुहुन्न इन्सुलिन राम्रोसँग बन्दैन अल्टिमेटली प्रिडायबिटिक हुनुहुन्छ प्रिडायबिटिक भनेको मतलब डायबिटिक हुनभन्दा अघिल्लो स्थिति जसमा म पनि पर्छु र त्यस पछाडि अल्टिमेटली फुल ब्लोन डायबिटिज भनेको मतलब अब डायबिटिजको रोगी विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि तपाईँको खाली पेटमा 100 माथि के भन्छ 125 माथि खाएको 2 घन्टामा 200 माथि र 3 महिना जाँच भन्छ 6.5 एचबिओन्सी 6.5 माथि हो भने डायबिटिक हुन्छ तर हुनुपर्ने लेभल कति हो भन्दाखेरि खाली पेटमा 100 मुनि 3 महिना जाँच एचबिओन्सी 5.6 मुनि र त्यस पछाडि खाएको 2 घन्टामा 140 मुनि या 160 मुनि दुइटा गाइडलाइनको दुइटा हुन्छ अर्को कुरा यो मधुमेह चाहिँ खास गरी सर्वसाधारणले के भन्छ नि पटक गुलियो भनौँ चिया अथवा मिठाई बढी खा मलाई त सुगरले समात्छ कि भन्ने एउटा प्रयोग हुन्छ यो के सत्य हो गलत धारणा हो त्यो टोटल्ली गलत धारणा हो किन भन्दाखेरि सुगर भएको बिरामीले गुलियो कुरा खाँदा कार्बोहाइड्रेट कुरा खाँदाखेरि सुगर बढ्छ त्यसो तसर्थ खानु भएन तर एउटा सुगरै नभएको बिरामीले चाहिँ नि मिठाई खान खोज्छ चिया खान खोज्छ भने डराउनु भएन यसले गर्दाखेरि सर्यो भने त्यो गलत धारणा हो आखिर सिस्टम त त्यहाँ सातपत्रेमा छ नि त बिटासेलले जुन इन्सुलिन बनाउँछ त्यो छ नि त हजुर होइन त्यो गलत धारणा हो
अब अर्को कुरा यो हुन त सुगरको औषधि खाएका मान्छेहरूले प्रत्यक्ष चिकित्सकसँग सम्पर्कमै हुन्छन् उनीहरूले देखेको थाहा हुन्छ तर तपाईँले हाम्रो दर्शकलाई भनिदिनुहोस् कि सुगर भएको मान्छेले के कुरामा ध्यान दियो भने लङ लास्टिङ अथवा लामो समयसँग त्यो रोग प्रतिरोध गर्न सक्छ भनेर बुदागत रूपमा टक्क टक्क भनिदिनु के कुरामा सुगर भएको व्यक्तिले ध्यान दिनु पर्छ राम्रो प्रश्न सोध्नु भयो खास जानकारी गराउनु पर्ने पनि यही हो सुगर भएको बिरामी जुन मैले भने विश्व सङ्गठन अनुसार डब्लुएचओले अनुसार 125 माथि खाली पेटमा र खाएको 2 घन्टामा 200 माथि र 3 महिना जाँच एचबिओन्सी 6.5 छ भने पहिला सुरुवात कहाँबाट गर्ने हो त भन्दाखेरि मुख बार्नेबाट गर्ने हो सुगरको बिरामीको लागि डाक्टरको भन्दा पनि बेसी रोल सुगरको बिरामी आफैमा हुनुहुन्छ कि मधुमेहको बिरामी उहाँहरूको दुईवटा जिम्मा हुन्छ हजुर एउटा खानपिन अर्को एक्सर्साइज डाक्टरले त एउटा लेभल हेरेर सुगरको लेभल हेरेर त्यो औषधिको डोजलाई तलमाथि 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 मात्रै गराइदिनु होइन खानामा ज्ञानी हुनु पऱ्यो फेरि हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि अलिकति यो भौगोलिक वातावरणले गर्दाखेरि अहिले आँपको सिजन जुन चल्यो नि हजुर मेरा कुनै पनि सुगरका बिरामी कन्ट्रोलमा थिएन भनेको आँपको सिजनमा आँप गोलियो नखानु भनेको होइन एउटा त्यान्द्रो खानु भनेर भन्छु म हजुर तर घरमा फल्दो रहेछ 2-3 खाइदिनुहुन्छ 400 बनाएर ल्याउनुहुन्छ कन्ट्रोल भएको र त्यस पछाडि योभन्दा अगाडिको सिजन लिचीको बेलामा पनि बढाएर आउनुहुन्छ अब जाडो महिना लाग्दैछ भोज बतेर आउँदैछ त्यो बेलामा पनि बढ्छ त्यो बेलामा पनि बढ्छ जस कारण मैले के भन्नु भन्छु भन्दाखेरि बिरामीहरूलाई तपाईँहरूले मिठाई खाने भनेको आफ्ना नाति नातिना छोराछोरीको बिहामा यति टुक्रो खानु होला धेरै नखानुहोस् त्यो जिस्काएर भनेको दैनिक एक्सर्साइज सुगरले खाने कसरी भनेर चाहिँ नि डब्लुएचओले नै तोकेको छ 2 खाजा 2 नास्ता भन्छ होइन त्यसमा प्रोटिन जति खानुहोस् केही मतलब छैन रोटी बिहानमा चाहिँ नि तपाईँले 5 थिना रोटी बिस्कुट या चाहिँ एउटा रोटी खान सक्नुहुन्छ दुध दिनभरिमा एक कप मात्र खा भन्छ त्योभन्दा बेसी दिँदैन भात नखा भन्दैन सुगरको बिरामीलाई तर सानो कचौराको एक कचौरा मात्र खाने भन्छ भात बिहान बेलुकी खान मिल्यो नि साँझ मिल्यो दुबै उसमा मिल्यो कन्ट्रोलमा हुन्छ थोरै खानु पऱ्यो थोरै मिल्यो सुगरको बिरामीलाई फल नखा भन्दैन कन्ट्रोलमा छ भने एउटा फल खानुहोस् दिनको भन्छ खानालाई लिम्बू छ होइन लिबर्टी छ तर मतलब फ्रिडम छ मातेर खाइदिनु भएन त्यति मात्रै हो मदिरा त्यो टाढै रहनु पऱ्यो त्योबाट टाढा रहेको एकदम राम्रो तर त्यही पनि दिएको छ कि डब्लुएचओले दिएको छ तपाईँले 30 ml वाइन या 30 ml अरू कुनै एउटा सानो बोतल बियर हप्तामा एकचोटि खान सक्नुहुन्छ त्यो भनेर यहाँ जनतालाई बिगार्ने कुरा त भएन सकेसम्म टाढै रहने होइन लिबर्टी दिएको छ तर कन्ट्रोल वेमा खानु पऱ्यो सँगसँगै एक्सर्साइज हुनु पऱ्यो सँगसँगै मेडिसिन हुनु पऱ्यो सुगर कन्ट्रोलमा छ भने त्यति खाँदा पनि एकपटक हप्ताको एकचोटि केही फरक पर्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको अन्त्यमा यहाँले यो बताइदिनुहोस् कि खास गरी यो सिजनमा चाहिँ के कुरामा ध्यान दियो भने अहिलेका सिजनका रोग लाग्दैनन् भन्ने कुरा हो यो सिजनमा सबभन्दा राम्रो बाहिर नखाने किन भन्दा झाडा पखालाका बिरामी नै हामी धेरै भेट्छौँ दोस्रो घरबाट पानी लिएर जाने होइन पानी उमालेर चिसो बनाएर लिएर गए भयो सकिन्छ बरु मिनरल वाटरै खाने राम्रो कम्पनीको यतिले नै आधा रोग त जान्छ तर जुन सिजन चेन्ज अनुसार हुने वृद्धमा देखिने उसमा देखिने हुन्छ नि हजुर त्यसलाई हामीले रोक्न सक्दैनौँ बच्चाहरूमा पनि अहिले देखिने झाडा पखाला नै हो हजुर होइन अहिले हामीले रोक्ने भनेको झाडा पखाला जन्डिस र टाइफाइड यिनीहरू किन भन्दाखेरि सरुवा रोग हुन् फाटाफुट्टा टिभी पनि भेटिन्छन् त्यो आफ्नो ठाउँमा छ तर यो सिजनको रोगहरू होइन तिनीहरू जुन सिजनमा पनि भेटिन सक्छ हस् धेरै धेरै धन्यवाद डाक्टर मोहनलाल तिवारीज्यू आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि यहाँ आइदिनुभयो धेरै कुरा दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर मोहनलाल तिवारीसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार